बर्दिया जिल्ला लगायत तराईका विभिन्न सीमावर्ती क्षेत्रका जिल्लाहरूमा सवारी साधनका रूपमा टाँगाको प्रयोग गरिन्थ्यो। बर्दियामा पनि विगतमा 50 भन्दा बढी सञ्चालन हुने टाँगाहरू अहिले लगभग बन्दको अवस्थामा पुगेका छन्, जसका कारण व्यवसायीलाई टाँगा चलाएर परिवार पाल्न सकस भएको हो। हाल 10-15 वटा संख्यामा सञ्चालित टाँगा सञ्चालकलाई अन्य रोजगारीको आवश्यकता रहेको उनीहरू बताउँछन्। पुर्खौँदेखि घोडा पाल्ने, टाँगा चलाउने घर परिवारलाई अहिले आएर घोडाको खानेकुरा जोहो गर्नै मुस्किल पर्न थालेको टाँगा सञ्चालक गर्नेहरूको गुनासो छ। 2025 सालमै यो टाँगा व्यवस्था 50 वटा टाँगा थियो यहाँको एरियामा, अनि अब त व्यवस्था हामीहरूको बिग्रियो त हामीहरू त भोकै मरिरहेको छन्। अब हजुरलाई त्यो व्यवस्था गरेपछि त हुन्छ, त्यो त हुँदैन यो। अनि रोड बिल्कुल बर्दिया जिल्ला बेकार भइसक्यो हजुर, है यहाँ पनि को रोजगारै छैन। यहाँ त हामीहरू भोकै मर्छौँ। यहाँ अहिले कतिवटा, अहिले 15 वटा टाँगा छ मात्रै, त्यही पनि घोडा पनि चारा पाउन, यहाँ पैसै कमाइ हुन्न, पसेन्जर जान्न। परम्परागत रूपमा टाँगा चलाउँदै आएका व्यक्तिहरूको व्यवसाय चल्न छाडेपछि उनीहरूले अन्य व्यवसायतर्फ पनि जोडिनुपर्ने देखिएको छ। विगतमा अटोहरू नहुँदा टाँगाकै प्रयोग गरी जिल्लाभित्रका विभिन्न स्थान तथा सीमावर्ती क्षेत्रमा समेत यात्रुहरू टाँगाको प्रयोग गर्ने गरेका थिए। कतिपय टाँगा सञ्चालकहरू अहिले दैनिक ज्याला, अटो रिक्सा चलाउने लगायत काम गर्न सुरु गर्न थालेका छन्। उनीहरूको पुर्खौँदेखिको व्यवसायले छोराछोरी पढाउन तथा परिवार पाल्न मुस्किल हुँदै गएको छ। सबै चारैतिरबाट नाका खुलेछ, यताको पुलिस पनि तङ गरेछ, मान्छे त आउने जाने कम गरेछ। यति दुःख छ त यी भएर मैले अब अरू कुनै काम गरिरहेको छ। कहिले आटो चलाउँछु, कहिले कसैको मजुरीमा जान्छु, कहिले कहाँ जान्छु, कहिले के गर्छु। घरको अन्नबाली, माटो, इट्टा लगायतका वस्तु पनि टाँगामै राखी पुर्याइन्थ्यो। अहिले आएर त्यसको प्रयोग लगभग बन्दको अवस्थामा पुगेपछि टाँगा चलाउनेहरूलाई आर्थिक समस्या निम्तिएको हो। बढ्दो सवारी साधनको प्रयोग र अन्य साधनको प्रयोगले मानिसहरू छिटो गन्तव्यमा पुग्ने हुनाले टाँगाको प्रयोगमा कमी हुन आएपछि समस्या हुन थालेको हो। व्यवसायमा आमदानी बन्द भएपछि उनीहरूले आर्थिक उपार्जनका निम्ति विभिन्न सिपमूलक तालिम तथा पशुपालन व्यवसायमा सहभागी गराउन माग गरेका छन्। अब हमका कोई सुविधा हो या तो भैंसी पालन के या तो बाकरा पालन के हमका कोई सुविधा दिया जाएगी कि तो हमारे बच्चे भी पाले। अब हमारे उधर बाड़ा सागर वाला कोई हिसाब ही ना है। ढुवानीको साथै मुख्य साधनको रूपमा प्रयोग हुँदै आएको टाँगा व्यवसाय विस्थापित हुन थालेसँगै स्थानीय सरकारले रोजगारको सृजना गरी संलग्न गराउन व्यवसायीहरूले माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।